vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs. Guys, welcome to Prom Vlogs. आज प्रमको एएम चाहिँ वालिङमै छ पिआर मात्रै पोखरा आइपुगेको छ एक्चुअली किन भन्दाखेरि मम्मी हुनुहुन्छ हामीसँग हैन सिन एक्सप्लेन गर्नुपर्दा के भन्दा यो दोस्रो चोटि हो हामी अहिले पोखरा फेरि आएको अस्तिको ठुलाकोटको भिजिट सकेर अहिले चाहिँ यहाँ पामी पनि कटेर हामी यतातिर फेवातालको पछाडिपट्टि आइरहेछौँ यसै ड्राइभमा आमा छोरा हैन खास कुरा चाहिँ के भन्दाखेरि मम्मीको दाँत हाल्नु पर्ने छ मम्मीलाई फेरि राम्रै बनाउनु पर्ने छ मम्मी साह्रै लजाउनु भयो एकदम फोटो खिच्दा पनि मुख छोप्ने हाँस्दा पनि नहाँस्ने होइन भिडियो खिच्दाखेरि त्यही भएर अप्ठ्यारो भयो घुम्न त सँगै जानु पर्यो अब मम्मी भिडियोमै आउनु नचाहेपछि हाँस्दै नहाँसेपछि त गाह्रो पर्यो होइन त्यस हुनाले चाहिँ हामी टक्क मम्मीको दाँत हाल्ने भनेर आछौँ पोखरा अनि अघि बिहान सुगर थाइरोइड सबै चेक गर्यो होइन सुगर थाइरोइड सबै चेक गर्यो अनि खाली पेटमा गरेको अहिले चाहिँ यहाँबाट चाहिँ 85 जान अझै कति छ 25 किलोमिटरै रहेछ क्यारे होइन जस्तो लाग्यो 25 कि 85 हो खै थाहा भएन यो चाहिँ हामी के छ चङ्खपुर भनेर आछौँ होइन चङ्खपुर पोखरा 18 आछौँ बाटो अब अलिक खराब हुँदैछ यो गाउँतिर आउनु थाल्यौँ हामी यतातिर खासै हामीलाई आवश्यकता छैन जानुपर्ने होइन हामी फर्के पनि हुन्छ एक्चुअली हामी टाइम पास मात्रै गर्न आएको अब बाटो त्यस्तो छ अब यो चाहिँ 2 घन्टापछि फेरि जचाउनु पर्ने रहेछ होइन एकचोटि खाली पेटमा एकचोटि खाना खाएको 2 घन्टापछि होइन ए फास्टिङ अनि फिपी ए भनेपछि मम्मीले गराइरहनुहुन्थ्यो पहिल्यैदेखि थियो है सुगर थियो है तर मम्मीले औषधि नखाइकन सुगर कन्ट्रोल गर्नु पर्यो है कसरी रहेछ सुगर कन्ट्रोल गर्ने खानपानमा ख्याल गर्नु पर्यो चिल्लो खाना भएन गुलियो खाना भएन खाँदाखेरि अब थोरै खानु पर्यो धेरै खानु भएन भात कम मात्रामा खानु पर्यो है रोटी खाँदाखेरि पनि टन्न नखाएर 2 रोटी तरकारीहरू प्रशस्त फाइबरहरू बढी खाने ए भनेपछि कोलेस्ट्रोल बढेपछि सुगर पनि बढ्छ धेरै खाना हुन भएन धेरै खाएपछि पनि गाह्रो है अनि चिल्लो खाँदाखेरि पनि अब कोलेस्ट्रोल पनि बढ्छ चिल्लो खानु भएन त्यसरी कन्ट्रोल गरी अब अलिअलि जडीबुटी जब सिस्नोको धुलोहरू बनाएर खाने गर्दा पहिला 184 पुगेको थियो औषधि खाना भनेको मैले खाइनँ अलिअलि सिस्नोको धुलो खाने अनि खानपिन कन्ट्रोल गरी पछि चेक गराउँदाखेरि जम्मा 94 रहेछ फास्टिङमा खाना खाएपछि 28 128 र फास्टिङमा 94 मात्रै भयो घट्यो है कन्ट्रोल भयो त्यसरी मैले त्यसरी कन्ट्रोल गरिराखेको छु अहिलेसम्म औषधि प्रयोग गरेको छैन सिस्नुले हुँदो रहेछ सिस्नुको धुलो खाइयो के अब त्यसैले पनि होला र खानपिनमा पनि गर्नुपर्छ त्यो औषधि खाएर मात्रै हुने होइन सबभन्दा आफूले खानपिनमा मेन्टेन गर्नु पर्यो चिल्लो नखाने खाँदाखेरि धेरै नखाने टाइममा खाने चिल्लो नखाने फाइबरहरू बढी खाने खाना खाँदाखेरि कम मात्रामा खाना खाने गर्नु पर्यो भनेपछि हामीले अहिले सुगरको लागि कसरी आफ्नो बचाव गर्ने सुगरबाट चाहिँ कसरी मतलब सुगरलाई कसरी कम गराउने सुगर लेभल आफ्नो जिउमा धेरै भएको भनेको कसरी थाहा हुन्छ धेरै भएको भनेको त अब मुख सुक्का हुन्छ पटक अब पिसाब लाग्ने मुख सुक्ने अनि शरीरमा अब एकदम शिथिलता आउने त्यस्तो हुन्छ लक्षण थाहा पाइन्छ अब मलाई पनि सुगर भएको छ क्या त्यसो भने चेक गराउनु पर्यो है एकचोटि
पिसाब लागिरहन्छ पिसाब मात्रै लाएर त्यस्तो हुने होइन साथसाथै मुख पनि सुक्खा हुनु पर्यो ए अच्छा अच्छा पिसाब पनि छिटो छिटो लाग्ने मुख सुक्ने त्यस्तो भयो भने ल गजब त्यो पनि एउटा राम्रै हो रमाइलो हो होइन ज्ञान हुनु पनि आँखामा पनि कमजोरपना आउँदो रहेछ मलाई पहिला सुरुमा अब चेक नगराउँदा यसो किन आँखा देखिन भने त्यसै आँखातिर फुल्ल भुसुनारी जस्तो हुने ए कता भुसुना आएछ भने यसै गरे केही पनि छैन नि भुसुनारी जस्तो हुने कि ए त्यस्तो हुन्थ्यो अनि पछि किन यस्तो भयो भनेर अब चेक गराउँदाखेरि त अब त्यो सुगर अब 184 पुगेको रहेछ त्यसपछि अब चेक गरेर अनि खानपिनमै हजुरले औषधि खानुहोस् भनेर औषधि पनि डाक्टर साहबले दिनुभएको थियो त्यो औषधि प्रयोगै नगरिकन खानपिनमा कन्ट्रोल र अनि अलिअलि सिस्नाको धुलो बनाएर बिहान साँझ एक चम्चा सिस्नाको धुलो खाइयो अनि खानपिनमा कन्ट्रोल गरियो त्यसैबाट अहिले अब नर्मलै छ ठिक छ है पनि अब यो लकडाउनमा अब चेक नगराएको के छ भनेर आज फेरि अब ब्लड टेस्ट गर्नको लागि अब दिइएको छ त्यसको रिपोर्ट के आउँछ सही हो ए ल वालिङबाट आमा छोरा आछौँ कति अमृताको कुरा काट्दैछौँ हेर्दैछौँ होइन रमाइलो पनि भएको छ अनि यहाँबाट भ्यू चाहिँ यस्तो छ टक्क सर्लक्क पहाडमाथि तल यति धान हरियो आहा कस्तो राम्रो देख्दो रहेछ त्यहाँनिर चाइनिज गुम्बा छ फेवाताल चाहिँ यतातिर देखिएछ ल मोस्टली चाहिँ हामी पश्चिमतिर हेर्थ्यौँ फेवाताल उताबाट पूर्वतिरबाट होइन अहिले चाहिँ पूर्वतिर हेरेको पूर्व हो कि त्यो पूर्व अलिअलि पूर्वै पऱ्यो भनौँ न यहाँ पश्चिमबाट चाहिँ पूर्वतिर हेरेर छौँ फेवाताल भनेको एकदम रमाइलो भइरहेछ यो चाहिँ वहाँ माथितिर सब प्याराग्लाइडिङ धेरै त छैनन् कम छन् तर पनि भइ चाहिँ रहेछन् अघि एउटा त ठ्याक्कै बाटोमै है ठ्याक्कै यहीँ बाटो अगाडि यहीँ भने जस्ट यसरी यहीँ होइन उता पिच बाटोमा ठ्याक्कै लेकमा यसरी छुवाएर के खुट्टा चस्स छुवाएर है चिस्स निकालेको कस्तो मजाले देखिएको है रमाइलो भयो वालिङदेखि गफ गर्दै पोखरासम्म आएको छ मामा छोरा अब यहाँ हामी अहिले 2 घन्टा कुर्नु पर्ने छ 1 घन्टा भइसक्यो रोटी पनि खाइयो फेवाताल हेर्दै होइन त्यहाँ बसेर टक्क रोटी तरकारी 1 घन्टा गफ गरेर बिताइयो होइन अब चाहिँ टक्क दोस्रो घन्टा बाँकी छ त्यही भएर यता गाडी एकै ठाउँमा धेरै बस्नु हुँदैन भनेर कुद्या छौँ अहिले बज्यो भनेको 1:15 भयो हामी 2 बजेसम्म वान न्यू रोड पुग्दा भयो होइन 2 बजे पुगेर गर्दा भयो भनेपछि बाँकी छ त्यहाँभित्र चाहिँ एकदम व्यवस्थित छ मलाई पनि छिर्न दिएन मम्मीलाई मात्रै छिरायो है अब सब पिपी लगाएर कोरोनाको त्रासले सबजना बसेका छन् लेक साइडतिर त कति खुलेकै छैन यद्यपि यता त अलिक गाउँतिर भएर होला यतातिर चाहिँ पसलहरू खुल्ला छ बिरामीहरू पनि दूरी काम गरेर भित्र सिटमा राख्दाखेरि भने दूरी काम गरेर हस्पिटलभित्र अब एकै ठाउँमा एक बेसै नबसेर दूरी काम गरेर बसिया बिरामी जति आएछन् आएका त्यसरी एकै ठाउँमा छोइएर बसिया आएनन् दूरी काम गरेर बसिया कुरा त्यस्तो व्यवस्थित छ राम्रो छ बच्नु पर्ने पनि हो है अब त झन् चाडबाड आउँदैछ है नजिकै छ दसैँ आउँदैछ अब यो पालिको दसैँ त खेर गयो त्यस्तो पहिला जस्तो रमाइलो हुँदैन मान्छेहरू त्यस्तो अब भेटघाट गर्ने होइन हिडुल गर्ने भनेको अब उनै छैन यहाँ त कुरा के आइरहेछ भन्दाखेरि सबैजना बसौँ आफ्नो आफ्नो परिवारमा मात्रै सीमित राखौँ दसैँ त्यसले गर्दा पैसाको पनि बचत हुन्छ यहाँ यताउति बरु त्यसको परोपकार गरौँ धेरै गरिब गुरुवाहरू हुन्छ उनीहरूलाई सेवा गरौँ दान गरौँ खुवाऊँ जनावरहरू छन् कति भोकाएका हुन्छन् तिनीहरूलाई खुवाऊँ र पुण्य कमाऊँ भन्ने खाले अभियानहरू पनि धेरै सञ्चालन भएका देख्न सकिन्छ सामाजिक सञ्जालहरूमा त्यस्तै गरी अब अहिले त पोखरामा छौँ घुमघामको क्रममा धेरै भाषण त नदिउँ होला भाषण होइन राम्रै कुरा हो तर पनि अब यो बाटो हेर्नु होइन अनि त्यसपछि अगाडि अब लेक साइडमा के कस्तो छ म त्यहाँको माहौल पनि एकचोटि देखाउँछु सर र अनि घुम्दै गर्दा हामी ठ्याक्कै हस्पिटल पुग्छौँ अनि मेन चाहिँ यो भ्लग डेडिकेटेड हुन्छ मम्मीको दाँत हाल्नको लागि आज मम्मीको दाँत कसरी हालिदिन्छ भनेर होइन दाँतको डेमो हामीले अस्ति साइज नाप्नु दिएको छौँ है अब त्यसलाई सर्ट हाल्दाखेरि अब कस्तो हुन्छ हेर्नुलाई कलर सलर सेलेक्ट गरेर साइज 2 पटक यो चाहिँ एकैचोटिमा के अरे आउँछ त्यो दाँत हाल्ने चाहिँ एकैचोटिमा नहुँदो रहेछ 3-4 दिनको रेगुलर प्रोसेस रहेछ क्या दाँत हाल्ने होइन
त्यही भएर चाहिँ हामी अस्ति वालिङ फिर्ता गएर फेरि यता आयौँ। दिएर पनि एकैचोटि नहुँदो रहेछ। हो त नि, अहिलेको लागि अब गोप्रो पनि तात्दैछ कि फेवाताल त्यही हो होइन। अहिले म बाटोमा देखाउँछु सर्लक्क फेवाताल कस्तो क्रस गरेर आयौँ हामीले कसरी भनेर होइन। बाँकी यु नो वाट टु डु राइट, लाइक सेयर एन्ड कमेन्ट एन्ड सब्सक्राइब अल्सो है त। I'll catch you in the next frame. ये बिचारा बराबर में भाग त्यसको खानेकुरा खान पाइन्छ कि भनेर होला त है। ल शीतल चाहिँ शीतल यसलाई चाहिँ के भन्छ, ट्र्याक्टर? कस्तो हाँकेको त नि, त्यही अघि नै एउटा टिप्परले यस्तै गरेर ढुङ्गा प्ल्याट फाल्यो। बिचरा हाइवेमा आउँदा यस्तै त्यहाँ पहाडमा है क्या पुरा खिच्दै थिइन् के अरे के अरे घाँस काट्दै थिइन् एउटा दिदीले, कस्तो डर लाग्दो कि है। ल अब हामी आयौँ फेवाताल। यही ठाउँ हो एकचोटि हाम्रो राजेश हमाल दाइ एकचोटि सुटिङको बेलामा डान्स गर्न आएको थियो अरे। डान्स गर्दा यस्तो खुट्टा हालेको अरे अनि खाल्टो परेको अरे, यत्रो ताल बनेर त्यहाँ मम्मीलाई हँसाउने प्रयास जारी छ। मम्मी हाँस्नु आयो बाबा। मेरो घाँटी पनि क्या सर्ट के जस्तो भएको थियो। हिजो 5वटा भ्लग एकैचोटि एडिट गरेको है, आज यता आउनुपर्छ भनेर। अहिले अलि ठिक भएछ, बल्ल बिस्तारै अलिअलि ठिक। दायाँ बायाँ राम्ररी हेर्न नै मिलेको छैन है, अलिक फुर्ती चाहिँ आउँदैछ जोस। यताबाट पनि जान्छ सारङको। हामी चाहिँ अस्ति नै घुडसवारी गर्दै गएको यतैबाट हो। ल फेवाको डायरी यहीँनिर सक्यो होइन। अब हामी त्यहाँबाट न्युरो डायरी, अब क्लिनिकको डायरी अनि त्यसपछि डेन्टलको डायरी सुरु गर्छौँ। ल त गाइस, इन्जोय। अन्डर वाटर खिच्ने इच्छा चाहिँ अब उहाँ बुवाले पौडी खेलाउँछु भन्नुभएको छ नदीमा, आँधी खोलामा होइन। अब त्यहाँनिर गएर चाहिँ गोप्रोको अन्डर वाटर स्किल्स पनि टेस्ट गर्नुपर्छ। Until then, you know what to do. Catch you in the next frame. विदेशीहरू पनि छन् छन त बिचरा, नेपाल छोडेरै गएको छैनन् है कति त।
ट्रायल हुँदैछ दाँत अरे वाह टोक्नुहोस् त अब दाँत अलिकति सेतो भयो है तलभन्दा अझ अलिकति सेतो होला आज अलिकति सेतो छ। 2-3 चोटि टोक्नुहोस् आमा ट्याक ट्याक टोक्नुहोस् त्यसरी टोकिराख्नुहोस् झोलो झोलो होइन पछि हुन्छ आमा यो यस्तोमा ऊ भएको हुन्न कि अब 6लाई अलिकति बढाउनु पऱ्यो है यसलाई अरू ठिक छ मुखमा यति गर्छु यसपछि गर्नु यो हातले बनाउने हो होइन हातले प्लास्टिक सबै त्यो रातो चाहिँ के हो? व्याक्स हो यो व्याक्स त्यो पग्लिन्न है मुखमा होइन अर्को चेन्ज भएर हुन्छ अहिले पकाउनु छ यसलाई अहिले त यो त सबै ट्रायलको लागि मात्रै दाँत मात्रै यो हुन्छ अरू केही नि हुन्न यो टोक्नुहोस् त हजुर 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 आन्टी हजुर त्यो दाँतै चेन्ज गर्नुपर्ने हुन्छ कुन पर्दैन पर्दैन काटेको ठिक छ नि त ऊ पनि खिएको दाँत छ ए हो र आएको आएको होइन म त यहीँ छु फोन गरेको फोन उठेन ए हजुर हजुरले के अरे यता डाक्टर साहबको नम्बर दिनुभएको अर्कै नम्बर परेछ क्या आन्टीले हामी त यहीँ छौँ हामी चाहिँ यहीँ छौँ केही छैन यहाँ अहिले गर्दैछौँ हेर्दै हुन्छ हजुर दुख्यो भने यो जहाँ भने हजुर कता परिहाल्नुपर्छ है सिरिङ सिरिङ हुन्छ नि होइन दुखिरहेको है गहिरो छ क्या असाध्यै एउटा यो यतापट्टिको त पर्दैन यतापट्टिको चाहिँ असाध्यै गहिरो छ हो यहाँ आउनु नभए नि जहाँ भयो भने दुख्यो भने हजुर गरिहाल्नु। बसिन्छ भनेको सम्झैछु हजुर आउनु सकियो आजलाई हो आजलाई सकिएको भोलि कति बजी बोला पर्सि गर्नु पर्सि नै उहाँसँग भेटाउनु भोलि नै गर्नु ए उहाँको त एकदम फास्ट ट्र्याकमा काम गरिरहेको टाढाबाट आइए बाबु छ 2 दिनको काम चाहिँ यो चाहिँ अब यो यस्तो छ नि हामीले टोकाइ हेऱ्यौँ टोकाइ मिलेछ छैन टोकाइ मिल्यो होइन अब यसलाई गएर उहाँ गएर पकाउँछौँ पकाएर दाँत यही हुन्छ यो सबै व्याक्स हो होइन व्याक्स गएर यहाँ चाहिँ अब दाँत त्यो गिजा कलरको मेटेरियल आउँछ ए त्यो गिजा चाहिँ यस्तो कलरको मेटेरियल आउँछ यो के हो नि यो प्लास्टिक ए प्लास्टिक एक्राइलिक हुन्छ ए यस्तो मेटेरियल आउँछ अनि अब कहिले हुन्छ त भोलि काम फाइनल हुन्छ भोलि सकेरै अब हामी फिर्ता पनि जानु भोलि कतिखेर आउँछ भोलि 12 बजी म फोन गर्छु हजुरलाई ए 12-1 बजे भएन भने बरु म लिन गएर नि घर छिटो गरौँला ए हुन्छ हुन्छ होइन ठिक छ भोलि उताको पनि मिलाउनु पर्ने छ 11 बजी बोला बिहान ए हजुर हामी गएर आउने हो गराउनु ल्याइदिनु यो त पकाएर फिनिसिङ गर्न टाइम लाग्छ एकदम ए होइन हाम्रो चाहिँ खास गरी बिहान यता सकाएर उता लिएर अनि बजाइन्छ दाँत आउने भयो दाँत आउने त्यसको कलर त मिलाउन अब हुन त हामीले सेलेक्ट गरेकै हो त्यो होइन अझै पहेँलो हाल्ने त्यो खाँदै जाँदा पछि आफै पहेँलो हुन्छ कि होइन त्यस्तो पहेँलो हुँदैन हुँदैन है त्यो मन पाइन्छ कि अरे त्यो त्यसको नाम बिर्सिन्छु अब टाढा हुनुहुन्छ त्यहाँको डेन्टल लगेर घटाइदियो भने नि हुन्छ नभए म तपाईँलाई खास्की लगाउनु तरिका सिकाइदिन्छु खास्की लगाइदिन्छु है ल मम्मीको दाँत पनि आउने भयो हरियो धानको बाला झुलेको छ ल मम्मी दाँत आउने भयो के छ आँखे आउने भयो खुसी लागेर अरे खप्ला खप्ला झर्छ न पिरपर त्यो अब केही समय बानी बसाउन टाइम लाग्ने पनि त होइन ठिकै छ अब जो विचार गरौँ न जाम लाने अब कोरोना हट्यो भने इन्डियातिरै जाऊँ इन्डिया गएर त्यसलाई ड्रिल गरेर पर्मानेन्ट हाल्ने रहेछ एक खाली अब यो घाँस कल्यो यहाँनिर अर्डर राखेको होइन यहीँ छोडिदिनु न किन हो फेरि हाम्रै बाटोमा आइपुग्ला ल केही भयो ल जाउँ त नि त्यसमा आयौँ फेरि गृहस्थल
यहीँ कुकुरले हो टोकेको अस्ति थपक्क बसेछ तर एकछिन त म नि तर्सिरहेको खै को हुनुहुन्छ कोही हुनुहुन्न फेरि यो समयमा आमा हुनुहुन्छ आमा माथि घरमा पाहुना आयो भाइ पाहुना भन्न नमिल्ने ए नाति आयो के को पाहुना आउनु ल ए मैले ढोकेर के गर्दै हुनुहुन्छ मम्मी आउँदै हुनुहुन्छ तान्यो हजुर मात्रै हो घर अहिले नमस्कार ल मम्मीको दाँत आज फाइनल्ली हालिँदैछ आमा पनि आउनु भएको छ हेर्नुलाई आमाको आफ्नै दाँत एउटा सुनको चाहिँ राम्रो कतिवटा छ त्यहाँ हालेको त्यही मात्रै हो एउटा सुनको अरू त हल्ल्या छैन नि आमा ए मरेर हाल्नु भएको 79 वर्ष पुग्नुभयो अझै फुर्तिलो आफ्नो खाना आफै बनाउनुहुन्छ यताउति होइन भन्न खोजेको होइन अरूको त स्याहार गर्ने हुन्छ नि त होइन आमा आफै यसरी मतलब सबैको हुन्छ यो भनेको त झन् उदाहरण हो नि त होइन आमा हामी चाहिँ हाम्रो डाक्टर साहबको डाक्टर सन्तोष आचार्य आफ्नै घरमै छ क्लिनिक पनि होइन अनि घर पनि हो मतलब हो ए ए ए यस रिलेसनमा नि हुँदो रहेछ त्यही भएर एकदम मजाले है हेरेर गर्नुभएको छ बडा एकदम खुसी लागेको छ अनि त्यहाँ भित्र पनि अघि एक झल्को देखाइहाल्यौँ अब आज चाहिँ फाइनल आज हाल्ने चाहिँ हिजो ट्रायल मात्रै थियो आज मम्मी कतिको खुसी हुनुहुन्छ खुसी छु हो तर दुख्छ है त्यसले एक दुई दिन एक दुई दिन त नबस्छ गर्नलाई गाह्रै हुन्छ है एकखेप त त्यो नौवटा पहिले दाँत छँदै राखेको के भन्नुहुन्छ अब डाक्टर साहबले के गर्न भन्नुहुन्छ मुख बार्नु पर्ने नपर्ने उहाँको सुझाव अनुसार जान पर्यो सही ल म नि एक्साइटेड छु मम्मीलाई कस्तो आमा यति एक्साइटेड हुनुहुन्छ कि मैले दाँत हालेको नहेर्ने भनेर आइपुग्नु भएको छ आमा पनि घरबाट बिदाई गर्न नभने होइन चिनिरहनु पर्यो दाँत राख्दा नचिन्ने आयो मेरा घर भन्ने भन्नु पर्यो मम्मीको ठ्याक्कै कस्तो त्यो फेसको स्ट्रक्चरै चराको जस्तो छ कि झन् त्यहाँ माथि दाँत नहुँदा बिचरा ठ्याक्कै होइन ल यो जोडी चाहिँ उसको जस्तो भएछ के अरे चिल र बाघको भनेको दुइटै सिकारी जस्तो भयो होइन आमाको चाहिँ बरु चाउरी परेको नि बाघ टक्कै यसो हेर्नु अब मेरो नि पर्छ होइन आमा चितुवा हुनुहुन्छ ठ्याक्कै ल चितुवा जस्तो चौरासी गर्ने भनेको त्यो बिचरा लड्नु भयो क्या ढोका खोल्दाखेरि चुकुर खुलेछ आफू पल्टिनु अझ यो घर्केर ल त्यही भन्छु कि कसैको अब केही पनि हुन सलक्कै हुन्छ कसैको पर्छ किन मेरो यस्तो पातलो छाला पातलो हो मेरो पनि त पातलो छ नि छाला ए अनि चाउरी पर्दैन पातलो छाला भयो पातलो छाला पर्दैन पातलो छाला पर्छ कि त्यो त अबै 79 पुगिसक्नुभयो तपाईँ त्यति पनि भएन भने त आजकलको मान्छेको त्यति 60 मा मोटा मान्छेको त्यस्तो देखिँदो रहेछ कि बाक्लो छाला हुने बाक्लो छाला हुन्छ नि 86 वर्ष नेपाली आमा उहाँको कति पनि हो है अब यो त मोटो छाला पातलो छाला त भगवान्ले दिएर पठाउने कि केही खाएर हुने हो र हजुर मेरो चाउरी पर्दैन ए जति बुढो भयो नि हालसम्मै हो बास धेरै बाँच्न पाइयोस् त्यति
धेरै बाँच्न पाऊँ भन्दा पनि राम्ररी बाँच्न पाऊँ। 117 वर्ष धेरै किन बाँच्नु पऱ्यो र 100 110 बाँच्नु त केही भने होइन त्यतिसम्म 117 वर्षको जन्मदिन हो यता सुर्खेत ए अँ यस्तो देखाएको थियो एकजना 100 वर्ष ऊ त्यहाँ शिष्यमा हुनुहुन्छ 104 वर्षको 114 वर्षको बुढीलाई अन्तर्वार्ता ल्याएको उसले बोल्न झिजो मानेर म कानाले सुन्दैन गर्ने उनीहरूले भनेर नि गरेको थिएँ कि गफ मिलेछ रमाइलो भएको छ है आमालाई पनि साथी भएको छ गफ गर्दा है रमाइलो भएको सबै नगर्नु कि यस्तो मुख देखायो ल बिचरा होइन अब ल ठिक छ मम्मीको भएपछि देखाउँछु होइन त्यसपछि गफ गरेको थ्याङ्क यू गाइज I'll catch you in the next frame डक्टर साहबलाई मैले अघि नमस्ते गरिसकेँ फेरि भिडियोमा एकचोटि फेरि नमस्ते है मम्मी हाल्यो राखियो कि खुकुलो भाजै भएको छ ठुलो अझै हुन्छ अहिले सुरुमा हुन्छ हो अहिले थुकले थुक परिसकेको छैन त्यसमा पानी छ थुक परेपछि साह्रो हुन्छ यो बाहिर आएको कसो दाँत यस्तो दाँत तपाईँको पहिला अर्कै थियो अनि त्यही भएर अर्कै देखिँदो रहेछ कि अहिले यहाँ ओठमा आयो बाहिर आएको त होइन बाहिर आएको हो तपाईँले भनेको सही हो किन भन्दा तपाईँको ओठ चाहिँ भित्र पसेको थियो पहिला बानी त्यस्तो भएको थियो अहिले ओठलाई पुरै उचालिदियो मोटाइसक्नु भयो झन्कै यहाँ टोक्न गयो होइन हजुर हजुर हो त्यही भएर त्यस्तो लाग्छ नै मिल्न त मिल्छ नि खाँदाखेरि हो है अप्ठ्यारो भएको छ अहिले अहिले त अप्ठ्यारो भयो अब थुकै थुक आउँछ अलिअलि अप्ठ्यारो अहिले अलि खुकुलो हुन्छ है आमा यो टाइट त टाइटै भएछ अझै थुक परेछ परे छैन यो पानी मात्रै छ अहिले थुक परेपछि एकदम टाइट हुन्छ टोक्नुहोस् त आमा यता एकदमै ठिक छ टोकाइ यता अलि छैन यतापट्टिको अलिकति हाइट घटाउनु पर्ने आँगन अहिले यो थुक पर्छ भित्र यो ओभानो जामा यो थुक परेपछि थुकले मात्रै टाँस्ने हो कि यसलाई ए यो सेरामिक यो होइन प्लास्टिक यो चाहिँ प्लास्टिक यस्तो राख्नु एक्साइट हुनुहुन्छ हालिने भएपछि त होइन हुनै पऱ्यो नि त्यसले तिखारे पनि हुने रहेछ टोकाइ मिलाउनु बाँकी छ हजुर ओके एकछिन है एकैछिन मिल्दैन पखालै एकछिन 1 मिनेट पनि के काम गर्दै हुनुहुन्छ मिलाउनु पर्यो मेन चाहिँ टोकाइ मिलाउनु पर्यो साइडको बङ्गारा मात्रै भयो दुवैतिर टोक्यो भने चाहिँ छोइएन है अहिले अझै छोइए छैन
खाएपछि त कलर उस्तै उस्तै जस्तो लाग्यो है फेरि त्यो खाएपछि फेरि त्यो पनि अलिअलि त मिल्नु पर्ने अब हजुरआमा मिल्नु पर्ने अलिअलि त साधारण चिज त खानु पर्यो अहिले फिट बसेछ कहाँनिर हो ठ्याक्कै मिल्नुपर्ने है सबभन्दा मिल्नुपर्ने यो छ नि यदि यो बङ्गाला यो जोडिनु पऱ्यो यिनीहरू जोडिनु पऱ्यो यिनीहरू जोडिनु पऱ्यो कि चौँदा बराबर हुनु पऱ्यो तपाईँलाई चाहिँ यो अलिकति ओठा ठोके जस्तो भएको छ त्यही भएको छ अन्तर नभन्दा त्यही अलिकति तलको ओठलाई ठोके जस्तो भयो अलिक बाहिर आएको टिएच ए थर्मोसिल ए म त फर्मुलाको फर्मा हुन्थ्यो अच्छा थर्मोसिल ए थर्मोसिल भनेको त हो त्यो टुथपेस्ट हो सेन्सोडाइन नै छ त मसँग घरमा टुथपेस्ट हो त त्यो टुथपेस्टले माझ्ने गर्नुपर्छ त्यो टुथपेस्ट है काठमाडौँतिर पाउँथ्यो ए पोखरामा खोज्नुपर्छ बिचरा हाल्दै हुन्छ अहिलेसम्म अब बङ्गराको टोका मिल्नुपर्ने रहेछ मेन कुरा होइन अब ट्याक्कै यहीँ गर्नुहोस् त अहिले यत्तिकै छोड्नु है खाए पनि चेन्ज हुन्न अनि ब्रस गर्न मिल्छ कि मिल्दैन यो तपाईँले यो निकालेर ब्रस गरिदियो तलको मात्रै ब्रस गर्ने होइन ए यसलाई पनि ब्रस गर्ने तर निकाल्ने मुखमै हालेर गर्दा चाहिँ मिलेन हजुर अब यो थुकले टाइट हुन्छ आमा है अब यसको यति नै हो यसले घाउहरू बनाउँछ है अब तपाईँले पहिला पनि बेस गर्न यहीँ जोड्नु बेस गर्न माथिको ओठ माथि गएको छैन यहीँ चढ्नु दुईतिर टोकिएको छ र यो पछाडि लैजानु न अब खाना कसरी खानु यो पछाडि लाग्यो हो त्यसै अब यहीँ गर्नु अब यहीँ गर्नु जोडिएको छ यतापट्टि पनि जोडिएछ यो टुप्पा टुप्पा ठोकिएछ कि टुप्पा टुप्पा छोइयो भित्रबाट छोइएछ कि यस्तो टुप्पा टुप्पा छोइएछ कि त्यो झन् भित्र जाने त होइन अलिक ठोकिएको थियो मुख चलाउँदा पनि अलिक ठोकिएको थियो यहाँ अगाडि हेऱ्यो अगाडि चवा जस्तो गर्नुहोस् त टोकिराख्नुहोस् चवा चाहिँ टोकिराख्नुहोस् नचलाउनुहोस् ए यसै टोक्ने लगाएपछि पुरै समाज छ पुरै समाउँछ अहिले हेर्नु न अहिले यो थुक परे छैन थुकले मात्रै नि एकदम बेसी समाउँछ यो अहिले पानीले मात्रै भएर सुक्खा हुन्छ क्या यो थुक बाक्लो हुन्छ नि त्यो रियल परे भित्र यो पुरै जाम भएपछि अनि तान्दा नि गाह्रो हुन्छ यसले दुख्दैन अब दुख्छ अब म त्यो पनि उहाँलाई भन्छु अहिले दुख्छ हजुर हजुर अब त्यो त यो कलिलो छ भित्र अलिअलि पछि पछि त अब दुख्ला नि अलिअलि त सेल्युलोज गम जियो फ्री प्याराबेन्स फ्लेभर फिक्सन यसमा हल्का पानी हाल्ने अब है हल्का हाल्ने थुकले पुरै नभिज्न सक्छ यसरी लगाएपछि अब यो एकदम टाइट हुन्छ
तर यो सकेसम्म अहिले बानी पर्ने होइन, बानी यत्तिकै पर्ने हो। यो कहिले कहिले पाउनु हुनु जाँदा हट्दाखेरिलाई ठिक। अब कहिले कहिले हुन्छ नि गाडीमा यसै बानी पर्नु पर्यो। गाडीमा हिँड्दाखेरि भोमिट हुन्छ भने यो लगाएर कसै खस्दैन, नत्र भोमिट गर्दा भोमिटसँगै जान्छ। त्यो गर्नु त्यति नै बुढी दिए के गाउँमा त दिदी त अगाडि कि तिमी भने मैले दाँत लाएर गएको पोखरा जाँदाखेरि खोकिला खोकिला थुक्चाखेरि त दाँतै कहाँ गयो फेरि बोली त प्रष्टै आएको छ है। भोलि आउँदैन रियल आउँछ कि बढी आएछ त मेरो भोलि तान्नु त आमा अब त्यसलाई तान्नु। अब लगाउनु है फेरि हजुरले लगाउनुहोस् त। आफैलाई पनि बानी पर्नु पऱ्यो नि होइन। थुक्ने एकचोटि टुटुक्क हालेपछि थाहा नहुने है। हजुर कस्तो लागिरहेको छ अहिले? त्यस्तै अलिअलि त अब त्यो पाउडरले पनि होला, अलिअलि यसो रमरम बनाएको छ। अर्को केही भएको छैन। झ्याप बनाएको छ। झ्याप बनाएको छ। यस्तै हो है दाँत त? यस्तै हो अहिले त यस्तै हो। यस्तै हो यस्तो हुन्न नत्र हुँदैन। त्यस्तो भयो भने त अगाडि टोकियो भने त पुरै अगाडिको दाँत खिन्छ नि। त्यो तलको भित्र पर्नु पर्यो, माथिको बाहिर पर्नु पर्यो। पहिला जस्तै गिजामा जस्तो छ त्यस्तै नै आउने भयो। त्यस्तै नै आउने। हजुर अच्छा। अब यसले खाउनु अनि त्यो फेरि लेभलको मिलाउँछु राम्रो बनाउँछु भन्नु चाहिँ पाइँदैन कि गिजाको जस्तो माथि गयो त्यस्तै नै हो बनाउनु पर्ने? बनाउँदा जस्तै नै पाइयो, जता फर्काएर जता। त्यो त बाहिरतिरबाट यसो पछाडिको पाइएन, पछाडिको चलाउनु पाइएन। होइन माथिबाट अथवा बाहिरबाट देखिने त राम्रो दुईतिर मिलेको हुन त तलको पनि हाल्नु पर्यो त्यस्तै गरेर होइन। त यसको र यसको सेट मिलाउनु पर्यो के अरे। अब जस्तै कसैलाई हुन्छ नि फेरि यो कुकुरटा अलिक उछुट्टी जस्तो दारा आए जस्तो बनाउनु मन लागेको हुन्छ होइन, त्यस्तो त्यो चाहिँ सबै गर्न मिल्यो तिनीहरू। यहाँबाट अगाडिकोलाई चलाउन मिल्यो, यहाँबाट पछाडिकोलाई चलाउनु मिलेन क्या। यो चाहिँ ठ्याक्कै अहिले चाहिँ तलको र माथिको यस्तै थियो है पहिला? पहिला त कस्तो थियो कस्तो कहाँ यस्तो थियो र यसले बाटो पहिला दाँत फालेको र अहिले त्यहाँ आउँदाखेरि अहिले त त्यस्तो भयो। अलिकति कि यहाँ खाना खाँदाखेरि पनि ल हेर्नु त बाहिर फर्किएको आफ्नो हेर्नु त गर्नुहोस् त पहिला आफ्नो हेर्दा मोबाइलमा सेल्फी होइन। अनि जानलाई गाह्रो छैन। ठिक छ कस्तो लागेको छ ठिकै छ आफूलाई? अहिले ठिकै मानेको छु के र अब पछि त्यस्तो अब समस्या यसलाई अब राख्ने कुरामा चाहिँ यसलाई तातो पानीमा अनि चिसो पानीमा अनि यो चिसो पानीमा कचौरामा राख्ने अनि कचौरामा पानी राखेर त्यसलाई डुबाउने, यसलाई डुबाएर राख्ने निकाल्दाखेरि। अनि हजुरले चाहिँ सफा गर्दाखेरि हाम्रो मन्दनले सफा गर्दा त हुन्छ नि। हुन्छ हुन्छ। अनि हजुरले चाहिँ त्यो राखेपछि त्यसलाई केहीले छोप्ने गर्नुहोस् है, छोप्नुपर्छ नत्र मुसाले त एकदम छिटो उडाउँछ। ए हो यो त अलिअलि गन्ध पाउँछ नि गन्ध पाउने बित्तिकै लैहाल्छ मुसाले। यो यति छिटो लैजान्छ कि। यो के हो र? प्लास्टिकै त हो? प्लास्टिक हो, यस्तो गर्नुपर्छ। हामीले खाएको कुरा भित्र अड्केको हुन्छ नि अलिअलि, त्यो सेन्ट पाउने बित्तिकै उसले चाहिँ उडाइदिइहाल्छ। त्यसलाई त यस्तो गर्नु पर्ला नि ढक्कन लाउने डिब्बै बनाएर। डिब्बा मसँग सकिएर होइन मसँग पनि हुन्छ त्यो डिब्बा राख्नु। अनि यसले खाना नहुने अब तपाईँले अब माछा नखानेपछि कुरै भएन, अर्को खाना नहुने भनेको नत्र मासु चाहिँ खानु मिल्दैन। माछा खानुहुन्न, अरू हुन्छ माछा हुन्न। माछाको काँडा यसले थाहा पाउँदैन अनि अड्किन सक्छ कि। तालुले उसले जिब्रोले थाहा पारेको काँडा निकाल्ने नि त खाँदाखेरि हामीले यसले त थाहा केही थाहा दिँदैन यसले, डाइरेक्ट स्वाद पनि दिन्न कि यसले त अब त्यस्तो स्वाद खासै पहिला जस्तो हुँदैन। हुँदैन नि। पछि त स्वाद पाउनुहुन्छ भने अलि सुरुमा स्वादै नपाए जस्तो हुन्छ कि। पछि स्वाद पाइन्छ पाइन्छ पछि चाहिँ यसमा बानी पर्छ क्या। स्वादले नि त जिब्रोले हो नि त दाँतले। यसमा पानी नपर्दाखेरि माथि उभानो भएर हजुर। अनि अर्को खानु नहुने भनेको पिँडालु छ नि। अब पिँडालुको आलुहरूको थाहा पाइन्छ। पिँडालुको भित्र तातो हुन्छ, त्यो धेरै तातो छ नि पिँडालु नखानु होला। ठ्याक्कै घाँटिया गरेर पोल्छ फेरि सिधै गरेर तातोले। जिब्रो अलि बाक्लो हुन्छ थाहा हुँदैन, तालु अलि पातलो हुन्थ्यो र त्यसले थाहा दिन्थ्यो। तालुमा पोले जस्तो हुन्छ नि सुरुमा,
त्यो खाना नहुने त होइन त्यो तातो तातो नै जान्छ बनेर तातो त्यति जान्छ हो। भनेर अनि अब ढिँडोहरू हजुर यिनीहरू ढिँडोहरू खाँदा त तान्छ, त्यसरी ढिँडोले तान्छ, त्यो ढिँडोहरू नखानु होला। अनि चाहिँ यसलाई निकाल्नु त अब अनि आमिलो पिरो यस्तो खाना सब खानु हुन्छ, अरू सबै जे खाने खानुहोस्। ए ढिँडो चाहिँ खानु भएन। हजुर ढिँडो खाने बेलामा दाँत निकाल्नु पर्यो। छालै जोड निकाल्दा पितै आयो हो? छालै निकाल्दा जस्तो लाग्यो। यो ढिँडो खाँदा चाहिँ दाँत निकाल्नु पर्यो। हजुर हजुर। ए अनि पाउडर टाइप यसलाई छ नि अब हजुर यसलाई भित्र चाहिँ हातले यसरी सफा गर्ने, ब्रसले नगर्ने होइन अँ। भित्रपट्टि। किन भन्दा यो हेरी यो तपाईँको रेसाहरू छ, सानो सानो रेसाहरू पनि यसले हेरेको हुन्छ कि हजुर यो सिद्धियो भने खुकुलो हुन्छ पछि कि है। तपाईँ त्यो भएर यसलाई चाहिँ केही नचलाउनु, भित्र चाहिँ हातले मात्रै धुने। त्यही बुझ्नु पर्यो हजुर। अनि बाहिर चाहिँ ब्रसले गर्ने। बाहिर गएर बाहिर त्यही जेले गर्नु मन लाग्छ हजुरलाई, कहीँ खस्रो लाग्छ केही लाग्छ, खासकी तल्नु मन लाग्छ के गर्नु मन लाग्छ त्यो गर्नुहोस्। अनि चाहिँ यहाँ डस्ट चाहिँ घाउहरू बनाउँछ नि आमा, अहिले त केही भएन छैन होइन। अब खाना घाउहरू बनाउँछ, घाउहरू बनाएको ठाउँमा चाहिँ अस्ति नै तपाईँले भन्नु नि रेती लाउने खासकी लाउने गरेर त्यो घाउ बनाएको ठाउँ गर्नु। अनि अरू चाहिँ त खासै यसमा समस्या हुँदैन, त्यही भएर जहाँ चाहिँ घाउ अब बनायो त्यहाँ चाहिँ त्यहाँ मात्रै। यसो अरू कहाँ घट्छ त्यही अनुसार यसो उहाँले रेट्ने पहिला लगाउनुको थाहा रहेछ कि उहाँलाई, अलिअलि घोटेपछि ढुङ्गा कसैले ढुङ्गा घोट्छन्, कसैले केले गर्छन् होइन। अब यसको हाइट नजिक अब घटाउनु यहीँ आउने यो गिजामा छोने भएर दुख्यो, त्यसलाई त्यसको हाइट घटाउनु पर्यो। नजिक हुन्थ्यो भने यहाँ अहिले घटाउँदाखेरि खुकुलो हुन्छ तपाईँको। यो तपाईँको यहाँ कहाँ बढी छ त्यो मात्रै देखाउँछ कि यसले, नत्र खुकुलो हुन्छ। फेरि अहिले धेरै घटाउनु मिल्दैन। घटाउनु नघटाउनु त्यो म गर्छु हजुर त्यस्तो अप्ठ्यारो त्यो हुँदैन। गर्नु। ल ठिकै छ। त्यही भएर केही समस्या छैन, त्यही हो मैले खाना हुने कुरा नहुने कुरा छोडेको। खानेकुराहरू त अब सबै हुन्छ। धेरै तातो खानु भएन के अरे होइन। तातो तातो खाना नि चाहियो कि यसले थाहा पाउँदैन पाउँदैन। भित्र जाँदाखेरि पोल्छ आफूलाई भनेर पोल्छ तातो कि नखाने। घाँटी अरू पोल्छ, समस्या अरू केही हुन्छ। समस्या छैन यसमा फेरि। मेन चाहिँ धेरै तातो खान चाहिँ भएन। अब खाए पनि मन तातो भएर यो यसमा अब सानो उसले चाहिँ पर बनाएर हजुर। एरिया पर बनाउनु दिन्छ। अनि थोरै धेरै हाल्नु पर्दैन। हजुरले भनेअनुसार जहाँसम्म मिलेसम्म नपऱ्यो भने सकेसम्म घरमा बस्दा आज त प्रयोगै नगर्ने। नगर्ने। बाहिर जाँदा गाडीमा हिँड्दा अथवा यताउति हुँदाखेरि गाडीमै हिँड्दा नि मलाई भोमिट हुँदैन। हजुर। अब त्यस्तो अचानक रोग लाग्नु खोकी लाग्नु गर्छ नि त्यो कुरो छुट्टै। हजुर। अनि कहीँ पाहुना हुन जाँदाखेरि कहिले कहिले झुक्किएर यस्तो खस्नी हुनसक्छ भन्ने हुन्छ नि आफूलाई, त्यस्तो ठाउँमा यो लगाइदिएपछि अनि उयो जराले समात्दै समातिन्छ फेरि यसले। बोल्न कतिको सजिलो भएको छ। बोल्न केही दुःख भएको छैन, ठिकै छ। बोल्न सुरुमा त धेरै बोल्नु गएँ यतिको त रियालै रियल मलाई आउँछ। त्यस्तो अप्ठ्यारो केही लागेको छैन। हो? आमा छिटो बानी पर्नुहोस्। अनि साँच्चै सुरुमा खान मिल्यो भने सबै चिज नखानु है फेरि। के खानु त? 1 महिनासम्म तपाईँले पहिला आज पानी खाने है, अनि नरम नरम भातहरू मात्रै खाने, अरू केही पनि नखाने, बिस्कुट चियामा डुबेर खाने, अरू नखाने, अरू अलिकति मतलब तरकारीहरू पनि नखाने, दुध भात खाने। अहिले नचबाउने आज, दुध भात खाने। अहिले आज नचबाउने, भोलि बेलुकाबाट पर्सिबाट चबाउने। यो कस्तो हुन्छ आज जस्तो दाँत छैन त्यस्तै मिल्ने कि दही भात कि दुध भात खानु त्यस्तो पर्यो। गरेर अलि नरम चिज मात्रै खाने। दही भात खान्छ हुन्छ। हुन्छ हुन्छ अब त्यस्तो अनि बिस्तारै अनि अलिकति साह्रो अनि अलिकति साह्रो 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 हुँदै जाने हो कि। यो कस्तो हुन्छ भन्दा चाहिँ त्यो हामीले नयाँ जुत्ता लगाउँदाखेरि पहिला सुरु काट्छ नि त, त्यो काटिसकेपछि त्यो छाला पाक्नु हुन्छ क्या हाम्रो। त्यस्तै आमाको अत्तो त एकदम नरम छाला छ अहिले। अब यसले बिस्तारै बानी पर्दा पर्दै साह्रो बनाउँदै जान्छ कि। अनि पछि पछि त त्यो बेलौती सेलौती खाना तपाईँले मन लाग्यो खाने भने त त्यो त 15-20 दिनपछि हजुरले मन लाग्यो तपाईँले आफैले सिकाउँछ यसले क्या। यतिको खाँदा घाउ बनाउँछ यतिको बनाउँदैन भन्ने कुरो यसैले सिकाउँछ। मकै चलाउनै भयो। चबाइयो भने चबाउनु नि भयो, चबाइयो भने है चलाउँछ कि चलाउन त्यो आफ्नो कुरो हो। आफ्नो कुरो हो। अहिले चाहिँ होइन 6 महिनापछि बल्ल मकै चाहिँ। होइन 1 महिनापछि त बलियो भइसक्छ छाला, एकदम बलियो भइसक्छ। 1 महिनापछि बल्ल मकै त अहिले सोच्ने भएन। बिस्तारै बिस्तारै समय सक्छ आमा। नरम अनि नरम अब नरम। उहाँले भनेअनुसार मैले बुझेअनुसार के भन्दा 1 महिना जति बढी कडा चिज खानु भएन, नरम नरम। हजुर। अब त्यसलाई अब त्यो मर्का नपर्ने 1 महिना भन्दा नि पहिला सुरुबाट नरमबाट बिस्तारै बिस्तारै साह्रो, फेरि साह्रोमै जानुहुन्न भनेर रोकियो भने सधैँलाई त्यस्तै हुन्छ।
बिस्तारै बिस्तारै बढाउँदै जाने क्या आफैले बढाउँदै जस्तै अब आज दुध भात अथवा दही भात खाने गिलो बनाएर तरकारी अलिकति पर्सिदेखि तरकारी होइन चबा जस्तो गर्ने अनि स्याउ चबा जस्तो गर्दै आलु तरकारीको पनि आलु अनि त्यसपछि बिस्तारै अब भिन्डी सिन्डी गर्दै घिरौला सिरौला अनि त्यसपछि अलिक बढ्दै परवर सरवर के हुन्छ साह्रो साह्रो तरकारीमा पनि होइन रोटी बिस्तारै जाने अनि रोटी चाहिँ 5-6 दिनमा खानुहुन्छ होला हुन्छ रोटी र अब भोलिबाटै खाँदा नि हुन्छ कि त्यो बढी कडा चिज चबाउनु भएन कि होइन रोटी पनि कडै हुन्छ नि। अब उहाँले खास भेजिटेरियन हुन्छ अब नन भेजिटेरियन भयो भने अलिकति के अरे साह्रो हड्डी सड्डी चबाउनु हुन्छ बिचरा अनि फेरि मकै चबाउनु अब दाँत हालेपछि त मकै पनि चबाउनु हुन्छ र एकैचोटि त्यो चाहिँ गर्नु पर्छ अहिले कडा चिज अहिले चाहिँ भएन अहिले अब दाँत हालेर आयो अब मकै पनि चबाउँछु बिचरा गर्नु होइन हो नि त पछि 15-20 दिनपछि बिस्तारै जस यहाँनिर इनफ हामीले ज्ञान पनि पायौँ भने दाँतले सम्बन्धी एकदम खुसी लाग्यो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद मम्मीको पर्मानेन्ट हाल्नको लागि चाहिँ उहाँले डेली नै रेकमेन्ड गर्नुभयो होइन काठमाडौँमा अब राम्रो छैन भने अब हुन पनि यसलाई बेसरी खुसी छु उहाँले अब गरिदिएकोमा अनि यो चाहिँ जे भए पनि अहिलेको हिसाबले पर्मानेन्ट अरूको लागि पर्मानेन्ट नै हो सक्ने मान्छेले पर्मानेन्ट ठिक पनि होइन है सक्ने मान्छेले जस्ट हाम्रो टेक्नोलोजी चाहिँ योभन्दा पनि डेभलप भइसक्यो होइन त्यसको लागि चाहिँ उहाँले उता दिल्ली नै रेकमेन्ड गर्नुभयो त्यो एड्रेस पनि दिन्छौँ हामी अहिलेको लागि अलिक छु अन्त नेक्स्ट टाइम भगवानको घर जहाँ बस्यो रुख मुनि उयो हाम्रो घर के जान्दैनौँ हामीले भगवानको घर ल भनेपछि हामी अब हिँड्यौँ दाँत देखाउनु न खै अब कृष्णजीले गाई चराउने वृन्दावन धर्मतिर लैजाऊ मन चाहिँदैन दान कृष्णजीले गाई चराउने हो वृन्दावन धर्मतिर चाहिँदैन आहा उहाँ डाक्टर साहबले चाहिँ बोलेको गर्नु भन्नु छ मम्मीलाई केही जाँदासम्म पनि होइन अहिले कम्फर्टेबल छ नि मम्मी जोस् ठिकै छ राम्रै छ नि सजिलो त्यस्तो अप्ठ्यारो भएको छैन चपक्क टाँसेको पनि छ अहिले त त्यो राखेर होइन ल गजब अब यहीँ हो मम्मीको दाँतको जानकारी सम्पूर्ण जानकारी दिइहाल्यौँ मम्मीले दाँत पाउनु भयो आफ्नो कस्तो हुन्छ एक्सपिरियन्स बेला मौकामा यसो अपडेट दिँदै गर्छौँ होइन थ्याङ्क यू सो मच फर वाचिङ अब चाहिँ हाम्रो वालिङतिरको यात्रा सुरु भयो होइन त जानुभन्दा अगाडि ओहो त्यहाँनिर रामिन सामिन यताउति सर्वत्र यत्र तत्र सर्वत्र के छ सपिङ गरेर हामी हिँड्दैछौँ अब अमृता पनि खुसी हुन्छ होला उता हामी पुग्छौँ 2 घन्टामा 2.5 घन्टामा पुग्छौँ है ल थ्याङ्क यू सो मच गाइज विल डेफिनेटली क्याच यु इन द नेक्स्ट एपिसोड अब जाँदामा मोमोसम्म लिएर जानुपर्छ होइन ल मम्मी बाई बाई ल अब नयाँ दाँतको शुभकामना तपाईँ ल गजब यात्रा सुरु घुमाउँदै ल्याउनु भयो लिएर अब उपचार गराएर सबै उपचार पनि भयो दाँतको पनि भयो है अब खुसीसित हामी हिँड्दैछौँ त्यही त अब जय आएपछि के हुँदो रहेछ हुँदै गयो घरमा नेट पनि जोडियो होइन दाँत बनाइयो अनि उपचार गरियो सबै खुसियाली भयो ल गजब जय हो प्रम ब्लग्स हेर्दै गर्नु